रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। आफ्नो दल विभाजनमा सभामुखले भूमिका खेलेको भन्दै प्रमुख प्रतिपक्षी एमालेद्वारा प्रतिनिधि सभा बैठक अवरुद्ध, संविधान र संसदीय नियमावली अनुसार निर्णय गरेको सभामुख सापकोटाको भनाई। प्रधानमन्त्री देउबा नेतृत्वको सरकारले ठूला शक्ति राष्ट्रसँगको सम्बन्ध सुमधुर बनाउनु पर्ने दबाव बढ्दै भारत, चीन र अमेरिकासँग जोडिएका विषयलाई सम्बोधन गर्नुपर्ने। अल्पमतमा परिसकेको बागमती सरकारको मन्त्रीमण्डल विस्तार, 7 मन्त्री र 4 राज्य मन्त्री थप। अफगानिस्तानलाई अमेरिका सहितका देशले आर्थिक र मानवीय सहायता प्रदान गर्नुपर्ने चीनको भनाई। तालिबान नेतृत्वको सरकारमा सहभागी मन्त्रीलाई लिएर अमेरिकाको चासो। र टी20 क्रिकेटको विश्व वरियतामा नेपालका 4 खेलाडी पर्न सफल। ईपीएल क्रिकेटका लागि विराटनगर वरियर्सले दोस्रो विदेशी खेलाडी अनुबन्धित। नमस्कार, कान्तिपुर डायरीका साथमा सन्तोष र सूरज। समाचार अब विस्तारमा। सरकारले प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको अवरोधका बीचमा राजनीतिक दल सम्बन्धी अध्यादेश प्रतिनिधि सभामा पेश गरेको छ। प्रतिनिधि सभाको आजको तेस्रो बैठकमा गृहमन्त्री बालकृष्ण खाँले अध्यादेश पेश गर्नुभयो। एमाले सांसदले नाराबाजी गरिरहेकै बेलामा सभामुख अग्निप्रसाद सापकोटाले गृहमन्त्री खाँलाई समय दिनुभएको थियो। एमाले सांसद विरोध गर्दै रोस्टममै पुगेका थिए। सांसदले रोस्टम अगाडि नाराबाजी कायम राखे पनि सापकोटाले सभामुख तथा उपसभामुखको अनुपस्थितिमा बैठक अध्यक्षता गर्नका लागि सांसदको नाम मनोनयन गरेको पढेर सुनाउनु भएको थियो। एमालेको विरोधपछि संघीय संसदका दुवै सदनका बैठकहरू अवरुद्ध भए। प्रतिनिधि सभाको आगामी बैठक शुक्रबार दिउँसो 1 बजेका लागि बोलाइएको छ। यसैबीच राष्ट्रिय सभा बैठक पनि एमालेका कारण अवरुद्ध हुँदा अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हाले अर्को बैठक पर्सि शुक्रबार दिउँसो 1 बजेका लागि बोलाउनु भएको छ। प्रतिनिधि सभाको आजको बैठकको सुरुमै बोल्दै एमाले प्रमुख सचेतक विशाल भट्टराईले आफ्नो दल विभाजन गर्न सभामुखले भूमिका खेलेको आरोप लगाउनु भएको छ। भट्टराईले एमाले फुटाउन संविधान, कानून, नियम, विधि उल्लङ्घन गरिएको दावी गर्नुभयो। उहाँले विगतमा माओवादी केन्द्र र जनता समाजवादी पार्टीका सांसदलाई कारबाही गर्दा र अहिले एमालेको हकमा फरक निर्णय गरिएको टिप्पणी गर्नुभयो। यसभन्दा अगाडिका नजिरहरू हेर्दाखेरि तपाईले माननीय सरिता गिरीलाई 2077 सालको असार 24 गतेका दिन 18 घण्टा नहुँदै सूचना जारी गरेर निष्कासन गर्नुभएको छ। 2077 साल चैत्र 24 गते दर्ता भएको तत्कालीन माओवादी केन्द्रका 4 जना सांसदहरूको निष्कासनसँग सम्बन्धित पत्र तपाईले 24 घण्टा नबित्दैखेरि 26 गते बसेको 1 बजे बसेको संसदको बैठकमा पढेर सुनाउनु भएको छ। त्यो नियम माओवादी केन्द्रबाट निष्कासित सांसदहरू र जनता समाजवादी पार्टीका सांसदको हकमा मात्रै लागू हुन्छ कि नेकपा एमालेको हकमा पनि लागू हुन्छ? एमालेले उठाएको प्रश्नको जवाफ दिँदै सभामुख अग्निप्रसाद सापकोटाले आफूले संवैधानिक व्यवस्था र संसदीय नियमावली अनुसार निर्णय गरेको बताउनुभयो। बैठकमा नाराबाजी सहित रोस्टम घेराउ गर्न पुगेका एमाले सांसदलाई सभामुख सापकोटाले संविधानको प्रावधानमा ध्यान दिन आग्रह समेत गर्नुभयो। मान्य सदस्यहरू, यसै बैठकमा प्रमुख प्रतिपक्षले उठाएको विषयको सन्दर्भमा मैले प्रचलित कानूनको प्रावधानका आधारमा रही निर्णय लिएको हो। हाल यो विषय सम्मानित सर्वोच्च अदालतमा विचाराधीन रहेको छ। साथै नेपालको संविधानको धारा 105 ले अदालतमा विचाराधीन मुद्दाहरूको सम्बन्धमा संघीय संसदको कुनै सदनमा छलफल गर्न बन्देज गरेको व्यवहार जानकारी गराउँछु। त्यसैगरी प्रतिनिधि सभा नियमावली 2075 को नियम 21 को खण्ड ख, ग र घ का प्रावधानहरू समेत यहाँहरूलाई जानकारी छ भन्ने कुरामा म विश्वस्त छु। सो जवाफमा चित्त नबुझाई एमाले सांसदले आफू विरुद्धको नाराबाजी नरोकेपछि सभामुख सापकोटा आक्रोशित हुनुभएको थियो। मान्य सदस्यहरू, देशमा संविधान छ, कानून छ, ऐन छ। मर्यादा बाहिर नजानु होला। संसदको गरिमा र मर्यादा भन्दा बाहिर नजानु होला। फेरि पनि म भन्छु, प्रतिनिधि सभा नियमावली 2075 को ख र ग तपाईहरुलाई गम्भीर ढंगले आकर्षित गर्न चाहन्छु म। अब कान्तिपुर सविस्तार।
प्रधानमन्त्री शेरबहादुर देउबा नेतृत्वको वर्तमान सरकारले दुई छिमेकी मुलुक भारत र चीन तथा मित्र राष्ट्र अमेरिकासँग जोडिएका विषयलाई सम्बोधन गर्नुपर्ने अवस्था सृजना भएको छ। दार्चुलाका युवा जयसिंह धामी तुइनबाट खसेर महाकालीमा बेपत्ता भएको घटनासँगै नेपाली भूमिमा भारतीय हेलिकप्टर प्रवेश गरेको विषय तथा उत्तरी छिमेकी चीनसँगको सीमाबारे अध्ययन कार्यदल गठनपछि देखिएको विवाद निरूपण गर्नुपर्नेछ। त्यस्तै सरकारलाई अमेरिकी सहायताको एमसीसी सम्झौता अनुमोदन तत्काल गर्नुपर्ने दबाव समेत थपिएको छ। सीमा पार गर्न लागेका बेला तुइनबाट खसेर महाकाली नदीमा दार्चुलाका युवा बेपत्ता भएको घटनामा लामो समय प्रतिक्रिया विहीन बनेको भन्दै चौतर्फी आलोचना खेपेको सरकारले अन्ततः भारतीय सीमा सुरक्षा बलको संलग्नता किटान गर्दै भारतलाई औपचारिक पत्र पठायो। दार्चुला घटना सेलाउन नपाउँदै नेपालसँग अनुमति नलिई हेलिकप्टर प्रवेशले दक्षिण छिमेकी भारतसँगको सम्बन्धलाई प्रभावित पारेको छ भने हुम्लामा नेपाली भूमि अतिक्रमण भए नभएको अध्ययन गर्ने सरकारको निर्णयले उत्तरी छिमेकीसँग को सम्बन्धमा चिसो बनाउने विश्लेषण भइरहेका छन्। दुई निकट छिमेकीसँग देखिएको समस्या समाधान हुन नसकिरहेका बेला अमेरिकी अनुदानको एमसीसी सम्झौता अनुमोदनको विषयलाई सरकारले तत्काल सम्बोधन गर्नुपर्ने अवस्था आएको हो। सत्तारूढ माओवादी केन्द्रका नेता हरिबोल गजुरेल यी विषयमा दरिलो गरी आफ्नो पोजिसन राख्न घरेलु राजनीतिलाई सहज बनाउनु पर्ने मत राख्छन्। कतिखेर के उठाउनु भनेको त सोचेर नै गर्नु पर्यो। अब यस्तो जटिल खाली अवस्थामा छ, यहाँ चाहिँ राजनीति सजिलो फेरि धेरै जटिलताबाट जानुपर्छ। कसैको एउटा प्रधानमन्त्रीको तागत भन्ने कुरो चाहिँ के भने संसदको तागतमा पनि जोडिन्छ नि त, पार्टीको तागतमा जोडिन्छ। हिजोको स्थितिमा जटिल स्थिति भएको हुनाले ठोकी पाइला चाल्नुपर्ने आवश्यकता तपाईँ सबैलाई थाहा नै छ नेपालमा। दक्षिणी छिमेकी भारतसँगै पछिल्लो समय चीनसँग पनि सीमाको विवाद उठेको छ, तर भारतसँग जसरी बल्झिएको छैन। चीनले आफ्नो पक्षबाट नेपाली भूभाग अतिक्रमण नभएको दावी गर्दै आएको छ। परराष्ट्र मामिला अध्ययन प्रतिष्ठानका उपकार्यकारी निर्देशक रूपक सापकोटा छिमेकीसँगको सम्बन्धबारे राज्यका निकाय भन्दा पनि अमोक व्यक्ति तथा संस्था हावी हुँदा कूटनीतिक पक्ष कमजोर बनेको टिप्पणी गर्छन्। नेपाल र चीनको सम्बन्धमा चाहिँ जुन एउटा संयन्त्रको विकास गरेका छौँ, त्यो संयन्त्रमा चाहिँ हामीले सरकारको तर्फबाट अहिले जे भइराखेको छ त्यसले चाहिँ नेपालको अन्तर्राष्ट्रिय सम्बन्ध सञ्चालन र परराष्ट्र नीति र छिमेकी नीतिमा चाहिँ केही हदसम्म प्रभाव पार्ने देखिन्छ। लिपुलेक, लिम्पियाधुरा र कालापानीको विवाद हुँदा दलहरूले संसदमा साझा संकल्प गरेर मिचिएको आफ्नो भूमि समेटेर राजनीतिक नक्सा जारी गर्न सफल भएका थिए। यद्यपि यसको व्यावहारिक कार्यान्वयन भएको छैन। यस्तै भारतसँग सीमा विवाद, सुगौली सन्धि लगायतका असमान सन्धिको अध्ययनका लागि गठित नेपाल भारत प्रबुद्ध समूह ईपीजी को कार्यालयले बुझाएको प्रतिवेदन अझै सार्वजनिक भएको छैन। देशभित्रका राजनीतिक शक्तिहरू एकमत हुन नसक्दा परराष्ट्र सम्बन्ध र कूटनीतिका यस्तै मुद्दा सम्बोधनमा ढिलाइ भइरहेको जानकारहरूको भनाइ छ। परराष्ट्र मामिला जानकार एवं ईपीजी का एकजना सदस्य राजन भट्टराई, सरकारमा तलमाथि भयो पछिल्लो बनेका सरकारहरूले भने त्यही लिएर हामी विभाजित भएको ठहर छ। त्यसपछि स्वाभाविक हो छिमेकीहरूले हाम्रो त्यो कमजोरीमाथि फाइदा उठाउने उनीहरूले कोसिस गर्छन्। यही खालको प्रक्रिया अन्य विषयहरूमा पनि लागू हुन्छ। यो चाहिँ विशुद्ध एउटा सीमाको विषयमा मात्र लागू हुने विषय होइन। 4 वर्ष अघि सम्झौता भएर 2 वर्षदेखि संसदमा रोकिएको एमसीसी सम्झौता अनुमोदन प्रधानमन्त्री शेरबहादुर देउबा नेतृत्वको सरकारका लागि टाउको दुखाइको विषय भएको छ। सो सम्झौतालाई लिएर सबैजसो दलमा विवाद छ। सत्तारूढ कांग्रेसले सम्झौता जसरी पनि अनुमोदन गर्नुपर्नेमा जोड़ दिएको छ भने माओवादी केन्द्र संशोधनको पक्षमा छ। त्यति मात्र होइन, विद्युत प्रसारण लाइन र सड़क स्तर उन्नतिसँग जोडिएको सम्झौतालाई लिएर आम जनमानसमा नकारात्मक सन्देश प्रवाह भएको छ। पूर्व परराष्ट्र मन्त्री एवं राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष डाक्टर प्रकाश चन्द्र लोहनी सबै दलसँग परामर्श गरी प्रधानमन्त्री देउबाले एमसीसी को विषय टुङ्ग्याउनु पर्ने सुझाव दिन्छन्। एउटा पार्टीको मात्रै कुरा नहेरौं, देशको कुरा हेर्नुपर्छ। हामीले देशको स्वार्थको कुरा हेर्नुपर्छ। त्यसकारण यसमा नमिलेका कुरा के हुन्, नमिलेकै हो भने नमिलेका कुरा के हुन् भनेर यकिन गरेर सहमतिमा पुगेर तर अनुदानका केही कुराहरूको बारेमा हाम्रो देशमा यस्तो आवाज आएको छ। त्यसकारण यसको बारेमा कसरी जाने भनेर संयुक्त रूपमा तपाईको जानु पर्यो के। अब यहाँ पनि म के देखिराखेको छु भने हामी अमेरिकासँग वार्ता पनि पत्रिकाद्वारा गरिरहेका छौं। पछिल्लो समय उत्पन्न विवाद र मुद्दा सल्टाएर भारत, चीन र अमेरिकासँगको सम्बन्धलाई सुमधुर बनाउनु पर्ने दबावमा वर्तमान सरकार छ। त्यसैले विज्ञहरू भन्छन् प्रधानमन्त्री देउबाले परराष्ट्र मामिला र अन्तर्राष्ट्रिय सम्बन्धका विभिन्न मुद्दालाई सम्बोधन गर्न कूटनीतिक दक्षता र कौशल देखाउने समय आएको छ। रेडियो कान्तिपुरका लागि अनिल परियार। कान्तिपुर सविस्तार।
अमेरिकी मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीले नेपालसँगको सम्झौताका विवादित विषयमाथि नेपाल सरकारलाई जवाफ पठाएको छ। नेपालले भदौ 18 गते एमसीसी सम्झौताका विषयलाई सूचीकरण गरेर वाशिंटन डीसी स्थित एमसीसी मुख्यालयलाई पत्राचार गरेको थियो। सो पत्रको जवाफ आज नेपाल सरकारलाई पठाएको अमेरिकी दूतावासले जनाएको छ। एमसीसीको मुख्यालयले नेपाल स्थित अमेरिकी दूतावास मार्फत जवाफ पठाएको हो। यसै बीचमा चासो राख्दै एमसीसी उपाध्यक्ष फातेमा सुमार र सहायक अध्यक्ष जोनाथन ब्रुक्स भोलि 4 दिने नेपाल भ्रमणका लागि नेपाल आउन लागेको पूर्व सन्ध्यामा एमसीसीले दूतावास मार्फत नेपाललाई विवादित बुदाका विषयमा जवाफ पठाएको हो। एमसीसीको विषय नेपालमा राजनीतिक एजेन्डा बनेर विवादमा परेपछि अर्थ मन्त्रालयले विवादित 11 बुदा समेटेर अमेरिकी दूतावास मार्फत नै एमसीसी मुख्यालयलाई पत्र पठाएको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसंग। अल्पमतमा परिसकेको बागमती प्रदेश सरकारकी मुख्यमन्त्री अष्टलक्ष्मी साक्यले मन्त्री परिषद विस्तार गर्नुभएको छ। मुख्यमन्त्री साक्यले 7 जना मन्त्री र 4 जना राज्यमन्त्री थप्नु भएको हो। केशवराज पाण्डेलाई भौतिक पूर्वाधार, रचना खड्कालाई आर्थिक मामिला तथा योजना, विजय सुवेदीलाई सामाजिक विकास, शान्ति प्रसाद पौडेललाई उद्योग पर्यटन वन तथा वातावरण, प्रदीप कुमार कटवाललाई स्वास्थ्य मन्त्री बनाउनु भएको छ। त्यस्तै डाक्टर अजय क्रान्ति साक्य आन्तरिक मामिला तथा योजना, चन्द्र लामा भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्री नियुक्त हुनुभएको छ। नवनियुक्त मन्त्रीहरूलाई प्रदेश प्रमुख यादव शर्माले आजै पद तथा गोपनीयताको शपथ ग्रहण भएको हो। मुख्यमन्त्री साक्यले जीवन खड्कालाई भौतिक पूर्वाधार विकास, जुनेली श्रेष्ठलाई सामाजिक विकास, बद्री मैनालीलाई भूमि व्यवस्था, कृषि तथा सहकारी र सरस्वती बाटीलाई उद्योग पर्यटन तथा वन राज्यमन्त्रीमा नियुक्त गर्नुभएको छ। लुम्बिनी प्रदेश सभामा जनता समाजवादी पार्टी जसपाको रिक्त समानुपातिक सांसदमा निर्मला मुडभरी भट्टराई नियुक्त हुनुभएको छ। नवनियुक्त सांसद भट्टराईलाई सभामुख पूर्णबहादुर घरतीले आज शपथ गराउनुभयो। भट्टराईलाई निर्वाचन आयोगले भदौ 15 गते समानुपातिक सदस्यमा निर्वाचित भएको प्रमाणपत्र दिएको थियो। भट्टराईसँगै लुम्बिनी प्रदेश सभामा सांसदको संख्या 81 पुगेको छ। यसअघि प्रदेश सदस्य कल्पना पाण्डे कारबाहीमा परेपछि खाली रहेको सो स्थानमा भट्टराईलाई सिफारिस गरिएको थियो। मुलुकका पुराना दलमा सधैँ हुने बहस हो यो युवा पुस्ता पार्टीको नेतृत्वमा कहिले पुग्छन्। अहिले 14औं महाधिवेशनको तयारीमा रहेको नेपाली कांग्रेसभित्र पनि यो मुद्दा स्वाभाविक रूपमा उठेको छ। महाधिवेशनका मतदाता चुन्ने क्षेत्रीय अधिवेशन अघि भएको वडा तहको निर्वाचनमा यसपटक उत्साहजनक युवा सहभागिता र प्रतिनिधित्व पाइएको छ। तर यो प्रतिनिधित्व महाधिवेशन पछिको परिमाणमा पनि देख्न पाइनेमा अझै संशय छ। एक रिपोर्ट। विश्वेश्वर प्रसाद कोइरालाले ईस्वी सम्बत 1946 मा नेपाली राष्ट्रिय कांग्रेसको स्थापना गर्दा उहाँको उमेर 32 वर्षको थियो। 2003 साल माघ 12 र 13 मा भारतको तत्कालीन कलकत्तामा नेपाली कांग्रेसको पहिलो महाधिवेशनले सभापति चुन्दा बीपी मात्रै 33 वर्षको हुनुहुन्थ्यो। तर उहाँकै पार्टी नेपाली कांग्रेस अहिले उमेर पकाएकाहरूको पार्टीको हैसियतमा पुगेको छ। 14औं महाधिवेशनको संघारमा आइपुग्दा यसपटक नेपाली कांग्रेसले आफूलाई युवाको पार्टीको रूपमा परिवर्तन गर्ने सम्भावना देखाएको छ। दैलेख दुल्लु नगरपालिका 3 मा 19 वर्षीय किशोरी स्वस्तिका महत वडा सभापति बनेर चर्चामा छिन्। यस्तै कास्की माछापुच्छ्रे गाउँपालिका वडा नम्बर 7 बाट 19 वर्षकै दीपिका भण्डारी क्षेत्रीय प्रतिनिधि बनेकी छिन्। सल्यान बनगाड कुपिण्डे नगरपालिका 7 मा 18 वर्षीय सुसन केसीले उपसभापतिको नेतृत्व सम्हालेका छन्। वडा तहमा भएको सर्वसम्मतिमा युवाको सहभागिता बढ्नुले आगामी दिनमा कांग्रेस युवा मैत्री पार्टीको रूपमा प्रस्तुत हुने नेविसंघका युवा नेता एलिजा ढकालको विश्वास छ। दैलेखको दुल्लुबाट सुरु भइसक्यो युवा नेतृत्व आउन, क्रमशः आउने क्रम पनि जारी नै छ। अहिले म्याक्सिमम युवाहरू क्षेत्रीय प्रतिनिधि भइसकेपछि अब आउने नेतृत्व चाहिँ युवाले चुनेको नेतृत्व हुने भयो। युवाहरूले जति पनि अप्सन मिल्छ त्यो अप्सनमा चाहिँ एकदमै राम्रो अप्सन चुज गर्ने र आफू पनि त्यो अप्सनमा उभिने अवसर धेरै युवाहरूलाई छ। दैलेख दुल्लु नगरपालिका 3 की 19 वर्षीय वडा सभापति स्वस्तिका महत आफ्नो जितले युवालाई जिम्मेवारी दिन कांग्रेस र कांग्रेस जन तयार देखिएको सन्देश प्रवाह भएको बताउनुहुन्छ। उहाँहरूले त मलाई दिनुभयो, मलाई विश्वास गर्नुभयो, मैले सक्छु भनेर उहाँहरूसँग विनम्र गरे हैन, निम्र गरे र उहाँहरूले चाहिँ मलाई दिनुभयो। मैले अब गर्नुपर्ने कामहरू कर्तव्य राम्रोसँग गर्छु कि नै, गर्न सक्छु कि नै भनेर मनमा भित्र कौतूहलता जागेको छ के। त्यही पनि म आफ्नो आँट साहस र निडर भएर चाहिँ म अगाडि बढ्ने छु। स्वरोजगार, आर्थिक समृद्धि सहितको राजनीति
पछिल्लो आवश्यकता भएकाले युवा पुस्ता त्यही आवश्यकतालाई पूरा गर्ने लक्ष्य सहित नेतृत्वमा सहभागी भएको तनहु भानु नगरपालिका 2 का वडा स्तरीय अधिवेशनबाट अध्यक्षमा चुनिएका अर्जुन बहादुर केसी बताउनुहुन्छ। देशको परिस्थितिलाई मध्यनजर गर्दै अबका युवाहरू भनेको देशको खम्बा हो। अब यो देश बनाउनको लागि युवाहरूको आवश्यकता छ। त्यही क्रमबाट हामीहरू अगाडि बढिरहेका छौं। कंग्रेसको क्रियाशील सदस्यमा यसपटक 33% भन्दा बढ़ी युवा रहेकाले पनि वडा तहमा आएको नतिजा अस्वाभाविक होइन। 16 देखि 25 वर्ष उमेर समूहका 40,621 र 26 देखि 40 वर्ष उमेर समूहका 2,50,340 क्रियाशील सदस्य रहेको कंग्रेसमा अहिले आएको प्रारम्भिक नतिजा अपेक्षा गरिए अनुसार नै हो। विश्लेषक डाक्टर उद्धव प्याकुरेल कंग्रेसको नेतृत्व पुग्नका लागि उमेरको भन्दा पनि नवीन सोच र विचारधारा सहित युवाको सम्भावना बलियो हुनु सुखद भएको टिप्पणी गर्नुहुन्छ। सम्भावनाहरू छन् र अहिले युवा पंक्ति पनि नेतृत्वको लागि तयार भएर अगाडि बढिरहेको छ र त्यसले चाहिँ एउटा दबाव केन्द्रीय लेभलसम्म लिडरसिपको लागि चाहिँ अगाडि बढ्ने आशा चाहिँ गर्न सकिन्छ। नयाँ पुस्ता भनेपछि त यङ जेनेरेसन र त्यो पनि 15 देखि 24 वर्षको कुराहरू होला। हिजो नेतृत्वमा नबसेका मान्छे आज बस्दैमा नयाँ पुस्ता चाहिँ हुँदैन। म चाहिँ त्यति निरुत्साहित छैन। अहिले चाहिँ उत्साहको वातावरण बनेको छ भन्ने लाग्छ मलाई। कंग्रेसको तल्लो तहमा देखिएको यो पुस्तान्तरण 14औं महाधिवेशनसम्म कायम रहे यसले छुट्टै सन्देश प्रवाह गर्न सक्छ। अन्यथा राजनीतिमा युवा आकर्षण छैन वा युवा वय र सोच मैत्री नेपालका राजनैतिक दलहरू छैनन् भन्ने भाष्य समाजमा लामो समयसम्म कायम रहनेमा कुनै शंका छैन। रेडियो कान्तिपुरका लागि पूजनी श्रेष्ठ। नेपाली कांग्रेसले 56 जिल्लामा वडा तहको अधिवेशन सम्पन्न गरेको छ। आसन्न 14औं महाधिवेशनको कार्यतालिका अनुसार गत शुक्रबारबाट क्रियाशील सदस्यता वितरण सार्वजनिक भएका जिल्लामा अधिवेशन शुरू भएको थियो। केन्द्रीय निर्वाचन समितिका संयोजक महादेव प्रसाद यादवले 56 जिल्लाका अधिकांश वडामा सहमतिमा अधिवेशन सम्पन्न भएको बताउनुभयो। संयोजक यादवले डडेलधुराको क्रियाशील सदस्यको सूची पठाए पनि अधिवेशन भने हुन नसकेको बताउनुभयो। कान्तिपुर डायरीमा अब सुर्खेत डायरीको पालो। सुर्खेत डायरीबाट चाँदनी कठायतको नमस्कार। विवादका कारण सुर्खेतको चिंगाड गाउँपालिकाको स्थायी केन्द्रको टुङ्गो लाग्न सकेको छैन। अदालतमा पुगेको सो विवाद अहिलेसम्म सुल्झिन नसकेको हो। साबिकको गाविस भवन वडा नम्बर 5 अबुलचिङमा थियो, तर जनप्रतिनिधि बीच केन्द्र अबुलचिङमा राख्ने वा वडा नम्बर 2 को पुनखेतमा सार्ने भन्ने विषयमा विवाद उत्पन्न भएपछि गाउँपालिका अध्यक्ष र उपाध्यक्ष नै विभाजित बनेका छन्। गाउँपालिकाको केन्द्र पुरानै सरकारी संरचना भएको स्थानमा हुनुपर्ने भन्दै जय बहादुर राणा सहितले 2077 साल फागुन 6 गते उच्च अदालत सुर्खेतमा रिट दायर गरेका थिए। सुर्खेतमा लामो समयदेखि बन्द रहेका विद्यालय खोल्ने तयारी गरिएको छ। जिल्ला कोभिड-19 व्यवस्थापन समितिको बैठकले जोखिम मूल्याङ्कन गरी अर्को सातादेखि भौतिक उपस्थितिमै विद्यालय सञ्चालन गर्ने निर्णय गरेको हो। स्मार्ट लकडाउन कार्यविधि अनुसार विद्यालय सञ्चालनको तयारी गरिएको प्रमुख जिल्ला अधिकारी छविलाल रिजालले जानकारी दिनुभयो। भेरीगंगा नगरपालिकाको रामघाट र लेकबेसी नगरपालिकाको दशरथपुर जोड्ने पुल शिलान्यास भएको 5 वर्ष बितिसक्दा पनि निर्माण शुरू भएको छैन। 2073 माघमा शिलान्यास गरेको भेरी नदीमाथिको पक्की पुल निर्माणमा ढिलाइ हुँदा अलपत्र परेको हो। पक्की पुल निर्माणमा ढिलाइ तथा भएको झोलुङ्गे पुल पनि जीर्ण हुँदा स्थानीयलाई भेरी वारपार गर्न समस्या भएको छ। वीरेन्द्रनगर नगरपालिकाले नगरभित्रका महिलालाई लेखापढी सम्बन्धी तालिम दिएको छ। नगरपालिकाको न्यायिक समिति, नेपाल कानून समाज र 2 एसिया फाउन्डेशनको संयुक्त सहकार्यमा 3 दिनसम्म सञ्चालन भएको तालिममा 50 जनाको सहभागिता रहेको थियो। तालिम समापनपछि जिल्ला अदालत सुर्खेतले सञ्चालन गरेको परीक्षामा उत्तीर्ण हुनेलाई लेखनदास प्रमाणपत्र प्रदान गर्ने वीरेन्द्रनगर नगरपालिकाका उपप्रमुख मोहनमाया ढकालले जानकारी दिनुभयो। महिलालाई उनीहरूको क्षमता अनुसारको रोजगारी उपलब्ध गराउन तालिमको सञ्चालन गरिएको उहाँको भनाइ छ। हवस् त, सुर्खेत डायरी आजलाई यति नै। चाँदनी कठायत बिदा हुन्छु, नमस्कार। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा आर्थिक समाचार अर्थमन्त्री जनार्दन शर्माले नेपालमा लगानी गर्ने ठाउँको अभाव नभएको बताउनु भएको छ। लगानी बोर्डको 10औं वार्षिक उत्सव समारोहलाई सम्बोधन गर्दै मन्त्री शर्माले नेपालमा लगानी बढाउनका लागि सरकारले सार्वजनिक निजी साझेदारीको अवधारणालाई अपनाउने बताउनुभयो। मुलुकभित्रका निजी क्षेत्रलाई पनि उत्साहका साथ लगानी गर्ने वातावरण बनाउन सरकार लागि परेको उहाँले बताउनुभयो। नेपालमा लगानी प्रतिको आकर्षण बढे पनि पर्याप्त विदेशी लगानी भित्र्याउन नसकिएको भन्दै लगानीसँगै त्यसको सुरक्षा लगानीकर्ताका लागि महत्त्वपूर्ण हुने भएकाले सुरक्षित लगानीको वातावरण बनाउनु पर्ने मन्त्री शर्माले बताउनुभयो। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। चीनले अफगानिस्तानमा पछिल्लो विकसित घटनाक्रमका विषयमा अमेरिका सहित उसका सहयोगी राष्ट्रले आर्थिक र मानवीय सहायता प्रदान गर्नुपर्ने बताएको छ। चीनका विदेश मन्त्री वाङ यीले सार्वभौम स्वतन्त्रताको सम्मान गर्दै अफगानिस्तानको सकारात्मक विकासका लागि सहयोगी मुलुकले सहायता प्रदान गर्नु उनीहरूको कर्तव्य भएको बताउनुभयो। अफगानिस्तानसँग सीमा जोडिएका छिमेकी राष्ट्रहरू सम्मिलित बैठकमा सम्बोधन गर्दै विदेश मन्त्री वाङले अफगानिस्तानको पक्षमा अभिव्यक्ति दिनुभएको हो। यसैबीच संयुक्त राष्ट्रसङ्घले अफगानिस्तानका नागरिकको जीवन रक्षाका लागि सहायता पाउन तालिबानले आफ्नो आचरण र गतिविधिमा सुधार गर्नुपर्ने जनाएको छ। तालिबान नेतृत्वको नवगठित अफगान सरकारमा सहभागी मन्त्रीहरूलाई लिएर अमेरिकाले गम्भीर चासो व्यक्त गरेको छ। अमेरिकी विदेश मन्त्रालयले सरकारका केही व्यक्तिहरूको विगतको संलग्नता र पृष्ठभूमिलाई लिएर गम्भीर भएको प्रतिक्रिया दिएको हो। अमेरिकाले तालिबानलाई भनाइका आधारमा नभई कामका आधारमा मूल्याङ्कन गर्ने बताएको छ। अन्तिम सरकारको नेतृत्व गरेका मुल्लाह मोहम्मद हसन अखुन राष्ट्रसङ्घीय प्रतिनिधित्वको सूचीमा छन् प्रतिबन्धको सूचीमा छन्। मन्त्री परिषदका अर्का सदस्य सिराजुद्दिन हक्कानी एफबीआईको सूचीमा छन्। अब खेल प्रसङ्ग। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसी को T20 वरीयतामा नेपालका 4 खेलाडी पर्न सफल भएका छन्। नयाँ वरीयता अनुसार नेपालका युवा खेलाडी कुशल भुर्तेलको वरीयता सुधार हुँदै 60औं स्थानमा उक्लिएका छन्। यसअघि उनी 61औं स्थानमा रहेका थिए। त्यस्तै पूर्व कप्तान पारस खड्काको वरीयता 91औं स्थानमा यथावत छ। कप्तान ज्ञानेन्द्र मल्ल 1 स्थान घटेर 96औं स्थानमा झरेका छन्। बलिङतर्फको वरीयतामा सन्दीप लामिछाने 78औं स्थानमा रहेका छन्। नेपालको T20 र 1 दिवसीय वरीयता भने यथावत छ। T20 को नयाँ वरीयतामा नेपाल 13औं स्थानमा छ। नेपाल 1 दिवसीय वरीयताको 16औं स्थानमा यथावत छ। क्यानाडाका रायन पठानले विराटनगर वारियर्सबाट 4थो संस्करणको एभरेस्ट प्रिमियर लिग क्रिकेट EPL प्रतियोगिता खेल्ने भएका छन्। विराटनगरले आज पठानलाई दोस्रो विदेशी खेलाडीको रूपमा अनुबन्ध गरेको हो। यसअघि पहिलो विदेशी खेलाडीको रूपमा विराटनगरले जिम्बाब्वेका अलराउन्डर सिकन्दर राजालाई अनुबन्ध गरेको थियो। EPL क्रिकेट आगामी असोज 9 देखि 23 गतेसम्म कीर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा हुनेछ। अवस्था यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यही सकिन्छ। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि सन्तोष र सुरजलाई बिदा दिनुहोस्। नमस्कार, शुभरात्रि।